इंडिजिनियस वॉइस संविधान संशोधनको सन्दर्भ चलिरहेकै बेला आदिवासी अधिकार कर्मीहरूले संविधानको धारा 56 को उपधारा 5 मा रहेको विशेष स्वायत्त र संरक्षित क्षेत्रको व्यवस्था पनि कटौतीमा पर्न सक्ने खतरामा रहेको भन्दै चिन्ता व्यक्त गरेका छन्। आदिवासी जनजाति जनवकालत मञ्च, आदिवासी जनजाति मञ्च र राष्ट्रिय आदिवासी जनजाति अपाङ्ग महिला संघ समेतको आयोजनामा आदिवासीको विशेष संरक्षित र स्वायत्त क्षेत्र स्थापना विषयक विचार गोष्ठीका क्रममा वक्ताहरूले यस्तो धारणा राखेका हुन्। कार्यक्रममा वरिष्ठ अधिवक्ता प्राध्यापक पूर्णमान शाक्यले विशेष संरक्षित र स्वायत्त क्षेत्र स्थापनाका लागि सबै पक्ष एकजुट भएर कार्यान्वयनमा लैजानुपर्ने बताउनुभयो। उहाँले संघीय सरकारले अध्ययन गरेर लोपोन्मुख जातिको अधिकार सुरक्षित गर्नुपर्ने बताउनुभयो। उहाँले संविधान संशोधन गर्ने सन्दर्भ उठेको हुँदा यो संशोधनबाट आदिवासीले पाएका अधिकारहरू खोस्सिने चिन्ता बढेको बताउनुभयो। यस संविधानमा भएका विषयवस्तुहरू जुन जनजाति महासंघ जनजातिहरूको निमित्त संविधानमा ल्याएका यो प्रावधानहरूको कार्यान्वयनको विषय नै हाम्रो चाहिँ मुद्दा भएको हुनाले त्यसमै केन्द्रित हुनुपर्छ कि भन्ने चाहिँ यहाँ चाहिँ भएको हुनाले त्यसैमा केन्द्रित हौँला। तर म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भनेदेखि चाहिँ संविधानमा भएका यो जुन चाहिँ 56 को 5 जुन चाहिँ विशेष स्वायत्तता संरक्षित क्षेत्र को प्रावधान चाहिँ कार्यान्वयनै नभइकन यो संविधान संशोधनको हावाहुरीले उडाएर लैजाले भन्ने चिन्ताको विषय चाहिँ छ। र म तपाईँहरूलाई के अनुरोध गरौँ भनेदेखि चाहिँ यो संविधानमा हामीले विशेष स्वायत्त र संरक्षित क्षेत्रको विशेष प्रावधान चाहिँ यसको बीजारोपण चाहिँ यो हामीले संविधान सभा सुरु हुनुभन्दा केही समय अगाडि ए जनजाति महासङ्घ तथा अन्य जनजातिसँग हक अधिकारसँग सरोकार राख्ने गैर सरकारी संस्थाहरूको राष्ट्रव्यापी परिचालनबाट सञ्चालित खरीपाटीमा जुन चाहिँ हामीले नमुना संविधान सभाको हामीले चाहिँ कार्यक्रम गऱ्यौँ त्यसमा धेरै आज यसमा सहभागी साथीहरू पनि हुनुहुन्थ्यो होला। त्यसमा जुन चाहिँ हामीले चिन्तन मनन गरेर एउटा चाहिँ खाका संविधान कोर्यौँ। संविधान सभाले संविधान निर्माण गर्ने प्रक्रियामा जानु अगाडि नै नेपालका सम्पूर्ण जनजातिहरू दलितहरू मधेसीहरू र राष्ट्रिय समुदायहरू पनि बाहुन क्षेत्री तथा दशनामीहरूको समेत प्रतिनिधित्व भएको त्यो नमुना संविधान सभाले कोरेको जुन चाहिँ एउटा चाहिँ नमुना संविधान थियो त्यो संविधानमै बीजारोपण भएको विषय चाहिँ हो यो त्यहाँबाट बीजारोपण भएको विषय हो। र म तपाईँलाई के अनुरोध गरौँ भनेदेखि चाहिँ आदिवासी जनजातिहरू अघि वक्ताहरूले पनि भने कि हामी 35% छौँ तर 35%को हक अधिकारको सुनिश्चितता यो जुन चाहिँ लोकतान्त्रिक प्रक्रिया छ निर्वाचनको प्रक्रिया छ जुन किसिमले सरकार गठन हुन्छ जुन किसिमले सरकार परिवर्तन हुन्छ त्यो प्रक्रियाबाट त्यसलाई एड्रेस हुन नसकेपछि जनआन्दोलन 2 को सुरुवात भएको हो यो कुरा हामीले बिर्सनु हुँदैन। शनिबार राजधानीमा आयोजित सो विचार गोष्ठीमा राजनीतिक विश्लेषक सिके लालले लोपोन्मुख जातिको संरक्षण गर्ने दायित्व संघीय सरकारको भएको धारणा राख्नुभयो। उहाँले संविधान आफैमा विवादस्पद दस्तावेज भएको टिप्पणी गर्दै भएका केही राम्रा पक्षको कार्यान्वयन गर्न आदिवासी जन्य संस्था चुकेको बताउनुभयो। वामपन्थीहरू चाहिँ बडा राष्ट्रवादी कुरा गर्छन्। लेनिनको भनाइ हो कि जसलाई यस्तो राष्ट्रवाद भनिन्छ एकल राष्ट्रवाद त्यो भनेको वर्चस्ववादी समूहको एक छत्र राज्यलाई निरन्तरता दिन्छ। यो कुनै उदारवादीले भन्यो होइन कुनै पहिचानवादीले भन्यो होइन एकदम लेनिनले भनेको कुरा हो त्यो। त्यसैले यो बहुल राष्ट्रमा समानुपातिक समावेशी प्रतिनिधित्व बढाउने उपाय हुनुपर्छ घटाउने होइन। दोस्रो के भने त्यसमा चाहिँ काका मामा चम्चा काटाहरूलाई ल्याउनुभन्दा कसरी उपयुक्त प्रतिनिधित्व बढाउने
त्यसको लागि लबिङ अलिकति नपुगेकै हो। यस्तो जनजाति महासंघ जस्ताहरूले अलिकति आफ्नो क्षमता देखाउन नसकेकै हुन्। यो त यस्तो महासंघहरू त नेतृत्व निर्माणको मञ्च हुनुपर्ने, यस्तो नेतृत्व निर्माण जो कि आफ्नो पार्टी अनुशासनमा त रहन्छ तर कुन हदसम्म रहन्छ, जब जनजातिको अधिकारमाथि कुनै हमला हुँदैन। जब जनजातिको अधिकारमाथि हमला हुन्छ भने, जसरी तपाईँको परिवारमाथि हमला भयो भने, यो त गाउँकै मान्छे हुन्, यो त हाम्रै मान्छे हुन् त भनिन्न नि, परिवारको रक्षामा उभिनुपर्छ। त्यसरी नै जुन पार्टीको सदस्य भए पनि जब समग्र जनजातिको हितको कुरा आउँछ भने पार्टीबाट माथि उठेर त्यसको लागि काम गर्न सक्ने नेतृत्व बनाउने मञ्च हुनुपर्ने हो नि त जनजाति महासङ्घ। के त्यस्तो मञ्च हुन सकेको छ त यो महासङ्घ? तपाईँहरू आफै आफैलाई सोध्नुहोस्, मैले प्रश्न त्यो गर्ने होइन, म त होइन नि त, म त खालि के भन्छु भने, के तपाईँले यो प्रश्नको बारेमा तपाईँ आफ्नो नेतृत्वलाई सोध्नुहुन्छ? गएर एउटा पार्टी जोइन गर्छ, भोलि अर्को पार्टी जोइन गर्छ, कहाँबाट के पाइन्छ भनेर? त्यस्तो भन्दा त्यस्तो नेतृत्व यदि ल्याउनु भयो भने यो काका मामा साला साली मितभाउ भित्रेनी बाहिरेनीको कुराहरू अनि आउँदैन क्या त्यो, अनि त्यो तपाईँहरूको सही नेतृत्व हुन्छ। पहिलो मुद्दा चाहिँ दो। आदिवासी जनजाति मञ्चका अध्यक्ष रेशम गुरुङको अध्यक्षतामा भएको कार्यक्रममा राष्ट्रिय आदिवासी जनजाति अपाङ्ग महिला सङ्घकी अध्यक्ष प्रतिमा गुरुङले स्वागत मन्तव्य राख्नु भएको थियो। कार्यक्रममा नेकपा एमाले स्थायी कमिटिका सदस्य तथा पूर्व मन्त्री शेरबहादुर तामाङ, नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य आङदावा शेर्पा तथा नेपाली काङ्ग्रेस निकट लोकतन्त्रवादी आदिवासी जनजाति महासङ्घका अध्यक्ष ओम बहादुर घरते लगायतले विशेष स्वायत्त र संरक्षित क्षेत्रको आवश्यकतामाथि प्रकाश पार्दै कार्यान्वयन हुनुपर्नेमा जोड दिनुभएको थियो। कार्यक्रममा नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष गेलजी शेर्पाले संविधानमा भएका आदिवासीका अधिकार कटौती गर्न खोजिएमा राज्यले ठूलो दुर्घटना भोग्नुपर्ने अवस्था आउने चेतावनी दिनुभयो। उहाँले विशेष संरक्षित र स्वायत्त क्षेत्र स्थापना गर्न एक सर्वपक्षीय विज्ञ समिति निर्माणको प्रस्ताव पनि सो अवसरमा गर्नुभएको थियो। अहिले संविधान संशोधनको कुरा पनि आएछ, हाम्रो जाने प्रध्यापकज्यूले भनिसक्नुभयो, तर आज विषयवस्तुतिर त नजाउँ भन्ने पनि हाम्रो जाने आजको कार्यक्रम सञ्चालकले भनिसक्नुभयो, तर पनि जानुपर्ने स्थिति। मैले यो 30 विश्व आदिवासी दिवस मनाउँदाखेरि यो बिचमा हाम्रो भएको सम्पूर्ण आदिवासी जनजातिको सङ्घीयताको सङ्घीय मान्यज्यूहरू र राजनीतिक जन हाम्रो जन आदिवासीको अभियन्ताहरू र केही चाहिँ जातीय सङ्गठन प्रमुख जातीय सङ्गठनको अध्यक्षहरू जीवहरू लगाएर आजसम्म 2072 सालको संविधानले हामी आदिवासी जनजातिको अधिकार हक अधिकार के दिएको छ त, के दिएको छ, के कार्यान्वयन भयो र के कार्यान्वयन भएन? अब संविधानको संशोधनको कुरा उठ्दैछ, त्यसमा के कटौती भयो भने ठिक छ, के चाहिँ थप्नुपर्नेछ भनेर चाहिँ हामी मैले छिट्टै राख्नेवाला थियौँ, अझै पनि राख्छौँ। आज यसै कार्यक्रममा यहाँहरूलाई पनि सुझाव दिन्छौँ, सल्लाह लिन चाहन्छौँ। नेपाल आदिवासी जनजाति महासङ्घ भनेको हाम्रो म्यान पावर एकदम कम छ, हुन त हामी होरिजेन्टली छौँ, होरिजेन्टल र भर्टिकलमा हेर्दा होरिजेन्टल हेर्दा के हेर्दै हाम्रो रहेछ 59 जाति छ हाम्रो चाहिँ, जुन मिन पावर विङ्स पखेटा यहाँहरूको म्यान पावर भनेको 59 जाति जातीय सङ्गठन हो। तर पनि कार्यालयमा काम गर्ने भने फेरि भर्टिकल छ, टुप्पोमा हामी 21 कार्य समिति छौँ, 21 कार्य समितिमा एउटा उपाध्यक्ष बाजुरा छ, एउटा उपाध्यक्ष धरान छ। ती बाजुराको उपाध्यक्षले यहाँ काठमाडौँमा एकचोटि मिटिङमा खर्च आउनलाई चाहिँ 50,000 खर्च र एक हप्ता टाइम लाग्छ, अनि जनजाति महासङ्घ छौ भनेर त धेरै कराएर पनि भएन। जम्मा 21 कार्य समिति छौँ, एक ठाउँ अध्यक्ष गयो भने एक ठाउँ महासचिव जान्छ, एक ठाउँ उपाध्यक्ष जान्छ, आफ्नो रोजीरोटीको लागि अलिअलि गर्नु पनि पर्यो। त्यस कारण यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने आजै एउटा कमिटी गठन गरौँ, त्यसमा आफ्नो अपनत्वता र विभिन्न खर्चहरू गर्नु पऱ्यो भने त्यसलाई महासङ्घले जिम्मा लिन्छ र यो छिट्टै एउटा चाहिँ भेला गरेर संविधान सभाका अहिले भइरहेको संविधान सभाको पुरा जुन पहिला ककसमा लाग्नु भएको साथीहरू र जाने पूर्व विज्ञहरू र अहिले संविधान के अरे ऊ सङ्घीय उसमा भएको मान्यज्यूहरू सबै
र कोही चाहिँ नि सँगैबाट तल घटाउँदै भएर प्रदेश पनि जानुभएको छ विज्ञहरू सबैलाई जम्मा गरेर यो चाहिँ संविधानमा लेखेको कुराहरूलाई कार्यान्वयन गर्ने पक्षमा लागौँ भन्ने मेरो अनुरोध छ। यो विशेष क्षेत्र संरक्षित क्षेत्र भनेको यति ब्युटिफुल रहेछ, हामी 5-6 चोटि मिटिङ बस्दाखेरि कुनै पनि ठुलो जाति छ भने त विशेष क्षेत्र नै भयो, त्यो भित्र पनि एउटा मानौँ एउटा तमाङको अथवा गुरुङको एउटा ठुलो जाति छ भने त्यो उसको विशेष क्षेत्र स्वायत्त क्षेत्र भयो, तर त्यो पनि विभिन्न जाति हुन्छ नि, त्यो भित्र पनि यति ब्युटिफुल त्यो चाहिँ संरक्षित क्षेत्र आरक्षित क्षेत्र हुने र यसमा चाहिँ भूगोलको सीमा नहुने, यहाँ अहिले चाहिँ हाम्रो 7 वटा प्रदेशमा बाँडेको छ, यसमा भूगोलको कुनै पनि सीमा हुँदैन। तपाईँ चाहिँ त बागमती प्रदेश र सोलो के अरे एक नम्बर प्रदेशलाई जोडेर आफ्नो भूगोल छ भने त्यसलाई पनि जोड्नु मिल्ने होइन, जुन गाउँपालिकै गाउँपालिका जोडेर पनि स्वायत्त क्षेत्र बनाउनु पाउने होइन, गाउँपालिका भएन र चाहिँ एकदम चाहिँ वडा मिलेर पनि बनाउनु पाउने, जस्तै सिमाना जोडेको छ भने 5 नम्बर र 9 नम्बर वडा पनि मिलेर चाहिँ आफ्नो स्वायत्त क्षेत्र बनाउनु पर्ने, आफ्नो संरक्षित क्षेत्र बनाउनु पर्ने अथवा विशेष क्षेत्र बनाउनु पाउने, यस्तो ब्युटिफुल कुराहरू लेखा रहेछ। त्यस कारण हामी कार्यान्वयनमा नगएर मात्रै त्यस्तो भएको छ, त्यस कारण यसलाई कार्यान्वयन लान हामीले आजको यो प्लेटफर्मले धेरै चाहिँ इन्डिजिनियस भोइस